नमस्कार तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ अहिले बेल्जियममा देखिएको गर्मी बहसको विषयमा मेरो ब्रह्मले देखेको के हो सत्य र के हो गलत भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु अहिले बेल्जियमको नेपाली समाजमा एउटा विषय व्यापक बहसको विषय बनेको छ त्यो हो नेपाल प्लस भन्ने वेबमा प्रकाशित समाचार समाचारमा उठाइएको विषय हो तिजको रमझम कोरोना र ज्यान लिने धम्की दुईवटा मध्ये पहिलो हो बेल्जियममा तिन दर्जनभन्दा बढी नेपालीमा कोरोना चारजना आइसियुमा यो समाचारमा सन्देशमूलक सूचना दिने खालको र नेपाली समुदायलाई सुसूचित गराउने खालको समाचार छ तर यो समाचारमा प्रयोग भएका तस्बिरहरू बिना अनुमति व्यक्तिगत फोटोहरूलाई प्रयोग गरिएको छ कुनै पनि सञ्चार माध्यमलाई कुनै पनि समाचारमा बिना अनुमति कसैको व्यक्तिगत जीवनमा ठेस पुग्ने गरी तस्विरहरू प्रयोग गर्न पाइँदैन त्यो पनि बिना अनुमति यो पहिलो समाचार हो र दोस्रो समाचार बनेको छ माथिको पहिलो समाचारमा प्रकाशित फोटोको विषयमा भएको विवाद चुलिँदै जाँदा विभिन्न गाली गलौज र धम्कीका कुराहरू भएपछि दोस्रो समाचार बनेको छ दोस्रो समाचार हो पत्रकार घिमिरेको ज्यान लिने धम्की माफी नमागे कानुनी कारवाही अघि बढाइने यो दुईवटा समाचारको विषयमा विभिन्न व्यक्तिहरूले आफ्नो प्रतिक्रिया पनि दिएका छन् प्रतिक्रियाहरू बढ्दै दे जाँदा देखिएका विभिन्न बुदाहरू मैले यहाँ रिपोर्ट गरेको छु समाचार तथ्यहीन छ कहीँ कतैबाट पुष्टि गर्ने आधार नै छैन व्यक्तिगत पारिवारिक जमघटमा भएका फोटो व्यक्तिगत फेसबुक एकाउन्टबाट बिना अनुमति चोरेर समाचार बनाइएको छ कोरोना सङ्क्रमितको विषयमा सङ्क्रमित व्यक्तिको उजुरी बिना कोही कसैले पनि सार्वजनिक गर्न पाइँदैन समाचारको शीर्षक एउटा फोटो अर्कै राख्नाले व्यक्तिगत प्रतिष्ठामा असर परेकोले यसले परिवारमा मानसिक तनाव बढाएको छ प्रकाशित भएको समाचारमा समावेश भएको फोटो हटाउन सम्बन्धित व्यक्तिले अनुरोध गरेको प्रकाशन गृहले हटाउन नसक्ने बताएको समाचार लेख्ने व्यक्तिलाई पीडितहरूले गाली गलोज गरेको विवाद बढ्दै जाँदा धम्की महसुस भएको जस्ता विषयवस्तुहरू प्रतिक्रियाहरूमा देख्न सकिन्छ म यहाँ केही प्रतिक्रियाहरू लिन चाहन्छु हिमाल ठकुरी आस्थाले लेख्नुभएको छ यो हाम्रो नितान्त पारिवारिक बसाइको तस्विर हो जुन मैले नै अपडेट गरेको हुँ स्वास्थ्यको चिन्ता सबैलाई हुन्छ र हामी कामदार हौँ या त व्यक्तिगत व्यवसाय नै होस् या अन्य उपस्थित मानिसले खाएका जुठा भाँडा सम्हाल्दा लिँदा दिँदा र सरसफाइ गर्ने काममा दिनकै दुई घर जाँदा इत्यादि पारिवारिक बसाइलाई सामूहिक र अन्तरोपेनको न्युजमा लुवेन बस्ने हाम्रो तस्विर राखेर हाइलाइट बनाउने पत्रकारलाई धन्यवाद त्यस्तै वीरेन्द्र मल्ल लेख्छन् फोटो पत्रकारिता वा समाचारहरू तथ्य र सत्यका आधारहरूमा मात्र लेख्छन् अन्यथा यसलाई भ्रामक वा झुटको खेतीको दर्जा दि दिइन्छ कपोल कल्पित र मनगणन्त्य समाचार बनाउने पत्रकारितालाई पित पत्रकारिताको नामले परिभाषित गरिन्छ कोभिड उन्नाइसले विश्व शान्ति राष्ट्रहरूलाई घुँडाटेकाइराखेको अवस्थामा सामान्य पारिवारिक भेटलाई रङ र अबिर घसेर समाचार प्रकाशित हुनु आफैमा लज्जास्पद हो कि होइन लेखिकाले आफ्नो प्रतिबिम्बमा हेरेर कम्तीमा दस पटक मनन गर्नुहोला डायसपोरामा रहेर समाजलाई सूचना सम्प्रेषण गर्नु राम्रो कुरा हो तथापि पत्रकारिताको आधारभूत ज्ञानसमेत नभएका स्वघोषित पत्रकारहरूले गर्दा यो पेसाको गरिमा झन् गिर्दो छ पित पत्रकारिता गर्नु राज्यको चौथो अङ्ग मानिने संस्थाप्रति तपाईँले गरेको अन्याय हो पत्रकार ज्यू लक्ष्मीपुन लेख्छन् समाचार सम्बन्धी सम्बन्धित ज्यूहरू हामीहरू कुनै ज्यान मार्ने धम्किने उद्देश्यले निलम घिमिरेको घरमा गएका छैनौँ यो एकदमै गलत र झुटो समाचार छापिएको छ हाम्रो बारेमा जुन किसिमको फोटोसहित गलत समाचार छापियो निज निलम घिमिरेले छाप्नु भएको थियो सहमतिमै राम्रैसँग कुरा गर्न भनेर तिनजना महिला कुरा गर्न गएकोमा उल्टै हामीलाई पुलिसको धम्की दिएर हामीलाई कुरा गर्न नचाहेकोले हो यस सम्बन्धी सम्पूर्ण प्र प्रक्रियाका का कानुनी रूपमा अगाडि बढाउँदैछौँ सन्तोष न्यौपाने लेख्छन् मैले व्यक्तिगत रूपमा हिमाल ठकुरी आस्थाजीसँग बारम्बार वार्तालाप गरेको थिएँ उहाँको कुरा जायज छन् निलमजीसँग सम्पर्क हुन सकेन धम्की दिएको हो भने त्यो गलत हो सामाजिक सञ्जालका फोटोहरू बिना अनुमति राख्दा कतिसम्म अप्ठ्यारो पर्छ भन्ने कुरा सायद आस्थाजीसँग कुरा गर्दा महसुस हुन सक्दछ फोटो हटाइदिएको भए यो लिङ्गरिङ हुने थिएन विन्ड टु विन्डमा जाँदा कुरो बिग्रिएको छ टेबल टक गरेर समस्याको समाधान गरौँ जति केस उचाल्यो त्यति बिग्रन्छ कुरो सबैको जय होस् सबैको विजय होस् सीता सापकोटा लेख्छन् पत्रकारले पनि पत्रकारिताको धर्मभित्र रहेर कलम चलाउनु पर्दछ लेखनमा कमी कमजोरी पक्कै भएका हुन सक्छन् फोटो किन राखिएको भनेर ठुलो इस्यु बनेको छ त्यो नराखेको भए हुन्थ्यो र हामीले केही नलेख्दा र नबोलेका सवालमा पनि हामीलाई समेत धम्की दिन छाडिएन यो सरासर गलत हो तर वर्तमान परिस्थितिमा हामी बसेको समाजमा भयावह बन्दै गइरहेको कोरोना महामारीबाट आफू बचौँ र अरूलाई पनि बचाउँ सचेतना अपनाऊ सचेत बनाऊँ र यस्तो अवस्थामा बाक्लो भेटघाट भोज भतेर वा समूहमा बसी रमाइलो हाललाई नगरौँ भनेर सचेतनामूलक जानकारी गराउनु पक्कै पनि नराम्रो कुरा होइन तर यसैलाई लिएर ज्यान मार्ने सम्कोकोको सम्मको धम्की दिई घरमै गएर जथाभावी बोल्नु सरासर गलत हो सीता सापकोटाको प्रतिक्रियामा दधि सापकोटाले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरेका छन् सीताजी तपाईँ जस्तो व्यक्तिले यस्तो दुईजीव कुरा गर्न सुहाउन्न युरोपेली मिडिया कानुनले के भन्छ भने सामाजिक सञ्जालमा आएका फोटोलाई सामाजिक हितको लागि प्रयोग गर्न सक्छ अनि हामीले के सामाजिक हित विरोधी काम गरेका छौँ स्पष्ट रहनुहोस् हामीलाई कुरो चपाएको युज मात्र गर्न खोजेको साखुल्य बनाउन खोजेको मन पर्दैन सीताजी यो फोटो नराखेको भए हुन्थ्यो किन फोटो राख्न पाइने तपाईँ बसेकै देशको कानुनले वर्जित गरेको छैन त्यस्तै अर्को कमेन्टमा लक्ष्मी कुनलाई प्रतिक्रिया दिँदै दधिसाकोटाले लेखेका छन् तपाईँ व्रता नबोल्नुहोस् लक्ष्मीजी जाँड खाएर अश्लील बोल्न जाने त्यो मल्ल तपाईँको को जे बोले पनि समर्थन गर्ने तपाईँको स्तर के राति जान्छ मान्छे सल्लाह गर्न बढी नबोल्नुहोस् म पनि बोल्दिनँ बोल न्यायालयको ढोकामा जानुस् तर गुन्डा लिएर नजानुस् बस अरू सबै वेलकम कानुन तपाईँ जस्ताका लागि मात्र होइन अनुराधा पौडेल लेख्छन् फेसबुकमा अघिल्लो दिन राम्रा राम्रा तस्विर राख्ने अनि भोलिपल्ट मेरो तस्विर तैँले किन छापिस भन्नु मिल्दैन है जानिराखौँ सामाजिक सञ्जालका तस्विरहरू पब्लिक हुन्छन् र क्षणभरमै भाइरल हुन्छन् हामीले यस अघि नै तरकारीवालीको कथा पढिसकेका छौँ सो दिदीबहिनीहरू तस्विर कि त राख्दै नराख्नुहोला राख्ने हो भने खासमा तपाईँकै साथीहरूको पनि अनुमति लिनुपर्छ सामाजिक सञ्जालमा राखिएको तस्बिर र विषय जुनसुकै बेला भाइरल हुन्छ भन्ने मनन गरौँ चित्त नबुझे अझै पनि खण्डन पठाउनुहोला तपाईँहरूको खण्डन छाप्न अनलाइन बाध्य हुनेछ एकहोरो गाली गलौज र सामाजिक बेजति कसैको पनि नगरौँ सरसर्ती केही प्रतिक्रियाहरू मैले तपाईँहरू समक्ष राखेँ केही प्रतिनिधि प्रतिक्रियाहरू तपाईँहरूले देखिसक्नुभयो र यो भिडियो तयार गरिरहँदा नेपाल प्लसमा प्रकाशित समाचारमा आएका प्रतिक्रियाहरू डिलेट गरिएका छन् हटाइएका छन् पहिलो समाचार र दोस्रो समाचार दुवै समाचारको प्रतिक्रियाहरू हटाइएका छन् आफू विरुद्ध आएका प्रतिक्रियाहरूलाई उनीहरूले हटाएका छन् यो मानेमा पनि प्रकाशन गृह र यसका सञ्चालकहरू यसका सम्पादकहरू गलत हुन् भन्ने नजिर यसबाट पनि प्रष्ट हुन्छ मेरो मुख्य विषय भनेको यो समाचार किन लेखियो कसले लेखियो र यो समाचारले क कसलाई असर गर्यो भन्दा पनि मेरो ध्यान गएको विषय भनेको पर्दा पछाडिका गेमहरू हुन् यो पर्दा पछाडिका गेमहरू के कस्ता छन् भन्ने विषयमा यो भिडियोमा म तपाईँहरूलाई प्रश्न पार्नेछु त्यो विवादलाई समाधान गर्ने पक्षमा दुवै टोली देखिएका छैनन् समाचार प्रकाशनपछि पीडित पक्ष त पीडितै रहे तर यसमा समाचार प्रकाशन गर्ने पक्ष तँभन्दा के कम भनी टसमस देखिएका छैनन् यसमा समस्या निम्त्याउने पहिलो पक्ष नेपाल प्लस नै हो यसमा दुई मतै छैन आफै गल्ती गर्ने अनि पीडितहरूलाई खण्डन लेख्न भन्न सुहाउँदैन समाचार लेख्ने व्यक्ति नवगठित पत्रकार सङ्गठन युरोपका कोषाध्यक्ष हुन् इन्जा युरोपका महासचिव दीपक तितालले विज्ञप्ति निकालेका छन् इन्जा युरोपका अध्यक्ष हुन् द सापकोटा नेपाल प्लस भन्ने वेबका मालिक पनि हुन् दधि सापकोटा पत्रकार महासङ्घ युरोपले कारवाही गरेका पत्रकार हुन् दधि सापकोटा पत्रकार महासङ्घले सदस्यता समेत खारेज गरेर निलम्बन गरेका पात्र हुन् दधि सापकोटा युरोपको नेपाली समाजमा दरी सापकोटा र नेपाल पस पर्यावाची शब्द हुन् व्यक्तिगत पारिवारिक र सामाजिक असन्तुष्टि कहाँ छ भनी खोजी गरी हिँड्ने र विगतदेखि नै त्यसैलाई मसला बनाएर आफ्नो कर्म धानेका छन् त्यसैले यी दुवै नाउँ युरोपको समाजमा विवादित नाउँ हुन् बेल्जियममा मात्रै नेपाल प्लस र दधि सापकोटाले चरित्र हत्या गरेका व्यक्तिहरूको लामै लिस्ट पाउन सकिन्छ उदाहरणको लागि जानकी गुरुङ अर्जुन कुमार श्रेष्ठ मोहन कृष्ण श्रेष्ठ जित लामा युवराज गुरुङ अनुजा प्रधान कल्पना मगर बिरमान मगर गङ्गाधर गौतम शारदा अर्याल योगकुमारी फगामी आदि आदि कति व्यक्तिसँग पैठो जोडी खेले कतिसँग दुश्मनी साँधे कुनै रेकर्ड नै छैन तैपनि यिनले आफूलाई सुधार्न चाहँदैनन् किनकि ददी सापकोटा र नेपाल पस भन्ने वेब यस्तै विषयमा रमाउँछ अर्काको चरित्र हत्या गर्नु र व्यक्तिगत विषयलाई मसला बनाउनु उनी आफ्नो कर्म सम्झन्छन् विचार निलम घिमिरे प्रयोग भएका एकमात्र पात्र हुन् के के न गरे के के लेखे भन्ने मृग तृष्णा पाल्नु मात्र हुन् त्यसपछि आउने प्रतिक्रिया हेरेर मानसिक रूपमा विक्षिप्त हुनु सिवाय अन्य केही उपाय छैन सामाजिक अपहेलना र साथीभाइको दुश्मनी बढाउने मात्र हो यसको फाइदा भनेको तिनै पर्दा पछाडिका खेलाडीलाई हुन् जो अर्कालाई लडाएर फाइदा लुट्छन् अर्कालाई भिडाएर मजा लिन्छन् जसको उद्देश्य भन्नु नै समाज तरङ्गित भइरहोस् युरोपको मिडिया क्षेत्रमा नेपाल प्लस भन्ने नाउँ र ददी सापकोटाको दबदबा बढिरहोस् यिनको विगत हेर्दा यस्तै यस्तै झल्किन्छ